आदरणीय दर्शकहरू, आजको यस एपिसोडमा गीत लेखनको अर्को चरणबारे हामी चर्चा गर्दैछौँ। हामीले योभन्दा पहिलो एपिसोडमा काव्यात्मक व्यवस्थापनका कुरा गर्यौँ। आज हामी कुरा गर्छौँ रूपको पहिचान र स्थायी तथा अन्तरा भागमा पङ्क्तिको व्यवस्थापन। अब हामी गेय गीततिर चाहिँ स्पष्ट रूपले अगाडि बढ्यौँ। गीत पनि पाठ्य र गेय हुनसक्छ। पाठ्य गीतको लागि त स्थायी र अन्तरा भागको आवश्यकता छैन, त्यो झन्नै गीति कविता जस्तै सरल अगाडि जान्छ। अब गाउनको लागि चाहिँ बार बार दोहोरिने भाग जुन हुन्छ त्यसलाई हामी स्थायी, जुन सामान्यतया अगाडि आउँछ, सबभन्दा फर्स्टमा त्यो आउँछ, त्यसभन्दा पछाडिका अन्तरा भागहरू आउँछन्, र जो तिनै स्थायीका कुराहरूलाई पुष्टि गर्न, सिद्ध गर्न या त्यसको कारण बताउन आउने गर्छन्। यसको बारेमा चर्चा गर्छौँ र त्यसको पङ्क्ति के कस्तो हुन्छ भन्ने बारेमा पनि बताउँछौँ। अब रूप भनेको त्यो कविताको एउटा फर्म हो। एउटा त कन्टेन्ट हुन्छ, विषयवस्तु, त्यो प्रेम, देशभक्ति, मानवता आदि जेसुकै हुन सक्ने हो, हामीले योभन्दा पहिले पनि अलिकति चर्चा गऱ्यौँ। अर्को चाहिँ त्यसको बनोट कस्तो हुन्छ, त्यसको भाषिक स्ट्रक्चर कस्तो किसिमको त्यो रूप लिन्छ त्यसले भन्ने कुरा हो। अघि मैले भने नि गीति कवितामा चाहिँ मूल ठाउँमा चाहिँ मेन भावलाई राखेर अन्य पङ्क्तिहरू त्यसैको सेरो वरिपरि घुमाउनु पर्ने आवश्यकता चाहिँ हुँदैन, तर गीतमा चाहिँ त्यसको आवश्यकता हुन्छ। प्रथमत माथि हामी कुनै पङ्क्ति लेख्छौँ जसमा एउटा केन्द्रीय भाव र मूल भावलाई चाहिँ हामी त्यहाँ प्रवेश गराउँछौँ। त्यो गराइसकेपछि त्यो कुरो किन भयो त, के कारणले त्यस्तो हुन्छ त, यी आदि कुरा बुझ्नको लागि अन्तरा भागलाई चाहिँ त्यसको सपोर्ट लिन्छौँ। र त्यो अन्तरा भागको मा पनि दुई लाइन, तिन लाइन या आइसकेपछि अर्को लाइन फेरि अनुप्रासका हिसाबले पनि स्थायीमा जाने गरी त्यसलाई चाहिँ निर्माण गर्छौँ। अब के बुझौँ भने एउटा उदाहरण दिन्छु। किरण खरेलजीले लेख्नुभएको एउटा गीत छ माइती घर फिल्ममा, म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छ मेरो दिलको झन्कार बेचिदिन्छु। यो स्थायीको रूपमा आयो दुई पङ्क्ति। यहाँ प्यार बेच्ने कुरा छ, बहार बेच्ने कुरा छ, दिलको झन्कार बेच्ने कुरा छ। अब श्रोतालाई जिज्ञासा लाग्दा, पाठकलाई जिज्ञासा लाग्दा किन बेच्न आँट्यो त यसले, हो त्यो कारणको रूपमा तल छातीभित्र छ मेरो मैलाई पोल्ने राप, यसरी चाहिँ उहाँले त्यो अन्तरा भागलाई अगाडि बढाउनु भयो। बस मूल कुरो केन्द्रीय उसमा चाहिँ मेन कुरो राखिसकेपछि, स्थायीमा राखेपछि त्यसैको के कारण हो थियो या त्यही कुरालाई अझ बढ्ता स्पष्टीकरण दिँदै गीतमा चाहिँ हामी अगाडि बढ्छौँ, त्यो अन्तरामा जान्छौँ। यसरी जाने क्रममा अघि पद्यात्मक व्यवस्थापन त हामीले भनिसक्यौँ, पद्यमा लेख्ने भइसक्यौँ, तर माथि कति त अब स्थायीमा कति पङ्क्ति चाहिन्छ भन्ने कुरो उठ्छ। मैले अघि भने गजलमा दुई दुई पङ्क्तिको सेर हुन्छन् भने जस्तो, यसमा त्यो जरुरी छैन, यो अलिक सजिलो छ, त्यस कारण लेख्न पनि सजिलो छ। अब एक पङ्क्ति मात्रैको पनि स्थायी लेख्न सकिन्छ, दुई पङ्क्तिको स्थायी पनि लेख्न सकिन्छ, तिन, चार, पाँच, छ, आठ, नौ, दस, एघार, बाह्र जतिको पनि पङ्क्तिको स्थायी हुन सक्ने भयो त्यहाँ, तर मूल भाव चाहिँ अभिव्यक्त हुनु पर्यो। म यहाँहरूलाई एउटा दुईवटा गीतको उदाहरण दिन्छु। कृष्णप्रसाद पराजुलीको एउटा गीत छ दाती काजीको सङ्गीतमा उदित नारायण झाले गाउनु भएको, तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडे म, यति मात्र स्थायी छ, तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडे म, अर्को पङ्क्ति नै छैन स्थायीमा, बस पुग्यो। कोही एउटा परि जस्तो मान्छे या कोही अगाडि देखियो, उसलाई मन पर्यो, उसले आँखा त्यहीँ छोडिदियो, अर्थात् हेरेको हेरे भयो, सम्झना आँखामा बसिरही भन्ने अर्थमा चाहिँ त्यो लेखेपछि, अनि मुनतिर जाँदाखेरि चाहिँ अब बोलाउँ बोलाउन हुँदैन थियो, भुलौँ यो मनले दिँदैन थियो, सुस्तरी हिँडेको कोही साथमा तिमीलाई देखेर पाइला त्यहीँ छोडी हिँडे म, फेरि अब त्यो माथि तिमीलाई देखेर पाइला त्यहीँ छोडी हिँडे म भन्ने पङ्क्ति चाहिँ अन्तरा पछि जुन आएको छ त्यो तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडे मलाई सपोर्ट गर्न आइरहेको छ। यस किसिमले अब एउटै पङ्क्ति पनि स्थायी हुँदो रहेछ गीतमा भन्ने हामी बुझ्न सक्छौँ। थुप्रै गीतहरू नेपालीमा श्यामदास वैष्णवले लेखेका गीतमा, थुप्रै गीतहरूमा चाहिँ एकै पङ्क्तिको स्थायी हामीहरू पाउँछौँ, र अरूको पनि तपाईँहरूले
हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। तर धेरै गीतमा चाहिँ दुई पङ्क्तिको स्थायी, चार पङ्क्तिको स्थायी देखिन्छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, दुई पङ्क्तिको स्थायी छ। अब यस्तो पङ्क्ति त जति पनि हामीहरू देख्न सक्छौँ, धेरै गीतमा देख्न सक्छौँ नेपाली गीतमा। तीन पङ्क्तिको स्थायी अलिक कम देखिन्छ, त्यो पनि लेखिएको छ। चार पङ्क्तिको अझ धेरै छ, फेरि दुई पङ्क्तिको भन्दा अलिक कम, तिनको भन्दा अलि धेरै, र अझ लामो, अझै लामो धेरै पङ्क्तिहरू भएका गीतहरू पनि छन्। एउटा उदाहरणको लागि तपाईँलाई भन्छु, मेरो आफ्नै गीत, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म त सक्ने कुरा गर्छु भन तिम्रा लागि मर्छु, म त तिमी बिना पागलै हुन्छु, एक्लै हाँस्छु एक्लै रुन्छु, म तिम्रो भइसकेँ तिमी मेरै बन्नु ल नाइन भन्नु ल। यहाँ धेरै पङ्क्तिहरू छन् त, स्थायी हो यो सबै, होइन? गाउँदाखेरि सँगसँगै गाइदिएको छ। त्यसले गर्दाखेरि अब हामीले के बुझ्नु पऱ्यो भने, स्थायीमा यति नै पङ्क्ति हुनुपर्छ, यतिकै मात्रै लेख भनेर भन्नु मिल्दैन। तपाईँहरू पनि एक पङ्क्तिको मात्रै, या दुई पङ्क्तिको मात्रै, तिन पङ्क्तिको, चार पङ्क्तिको, पाँच पङ्क्ति, दस स्थायी लेख्न सक्नुहुन्छ। तर त्यो मूल कुरो तपाईँले त्यहाँ प्रवेश गराएको हुनु पऱ्यो, विषयवस्तु चाहिँ। पङ्क्ति त भयो, अब विषयवस्तु त्यहाँ एउटा आउँछ, त्यही विषयवस्तु जुन तपाईँले त्यो स्थायीमा हाल्नुहुन्छ त्यही कुरालाई चाहिँ अब अन्तराबाट सपोर्ट गर्नुपर्ने हुन्छ। अब अन्तरा चाहिँ सामान्यतया एक पङ्क्तिको देखिँदैन, तर लेख्दाखेरि गल्ती नै चाहिँ हुँदैन। यो पनि हुनसक्ला नि, बाह्र पङ्क्तिको स्थायी, एक पङ्क्तिको अन्तरा। तर झट्ट हेर्दा हामीले अहिलेसम्मको यो नेपाली गीतको परम्परा हामीले हेऱ्यौँ भने दुई पङ्क्ति, तिन पङ्क्ति या चार पङ्क्तिको अन्तरा धेरै प्रचलित छ। तर त्यही कुरा चाहिँ स्थायीमा जे छ त्यसैलाई सपोर्ट गर्ने गरी त्यो अन्तरा भागमा आउँछ। र अधिकांश गीतमा चाहिँ जस्तै अब माथि दुई पङ्क्तिको स्थायी भइसकेपछि तल दुई पङ्क्तिको त्यो राइमिङ हुँदैन, सामान्यतया राखिँदैन। ए एमा दुई पङ्क्तिमा राइमिङ छ भने अब अन्तरमा जाँदा बी बी होला, अर्को पङ्क्ति फेरि एमा जान्छ, फेरि माथि जानको लागि त्यो सजिलो पारिएको हो, यस्तो हुन्छ। अनि फेरि अर्को अन्तरामा अब ए बी बी ए भयो, फेरि सी सी को रूपमा अनुप्रास आउँछ, अनि फेरि एमा गएर माथि सुन्छ। मैले के भन्न खोजेको भने, अब यो पारिभाषिक शब्दावली प्रयोग गर्दा अलिक बुझ्न गाह्रो हुनसक्छ, म फेरि उदाहरणमा बुझाउँछु। अब एउटा के मानौँ भने, माथि चाहिँ दुई पङ्क्तिमा अब अनुप्रास हामीले मिलायौँ, अनुप्रास दुई पङ्क्तिमा मिलाइसकेपछि अब जब अन्तरामा जान्छौँ हामी, त्यसपछिको दुई पङ्क्तिमा अर्कै किसिमको अनुप्रास हामी मिलाउँछौँ। त्यही मिलाउँदा पनि गल्ती नै चाहिँ हुँदैन, तर त्यति राम्रो सुन्दैन। त्यो अर्को प्रकारको दुई पङ्क्तिमा अनुप्रास मिलाइसकेपछि फेरि तेस्रो पङ्क्तिको अनुप्रास चाहिँ माथिल्लो पहिलो स्थायीमा भएकोसँग मिल्ने गरी हामी लेख्छौँ। जस्तै गर्छु मर्छु हामीले माथि स्थायीमा लेखेका छौँ भने त्यहाँ झर्छु लेखौँला या तर्छु लेखौँला, यस किसिमले चाहिँ हामी लेख्ने गर्छौँ। त अन्तरामा सामान्यतया दुईभन्दा बढी पङ्क्ति, दुई तिन चार, त्यहाँ पनि यति नै हुनुपर्छ भन्ने चाहिँ छैन। फेरि माथि जुन छन्दमा हामी स्थायी लेख्छौँ त्यही नै छन्द तल हुनुपर्छ, यो पनि अनिवार्य छैन। तर धेरै नेपाली गीतहरू उही छन्दमा तलदेखि माथिसम्म लेखिएका पाइन्छन्। त्यसकारण हामीले के गर्यौँ त भन्दा, रूपको पहिचान भन्यौँ। रूपको पहिचानको तात्पर्य के हो भने, त्यो झट्ट हेर्ने बित्तिकै गीत लाग्छ, जसरी गाई हेर्ने बित्तिकै गाई लाग्छ, भैँसी लाग्दैन, भैँसी हेर्ने बित्तिकै भैँसी लाग्छ। त्यसलाई विषयवस्तुले गीत बताउने नभएर त्यसको त्यो फर्मले, त्यसको रूपले चाहिँ यो गीतको स्ट्रक्चरको रहेछ भन्ने कुरो बुझाउँछ। र त्यो रूपको स्ट्रक्चरलाई उ गर्नको लागि त्यो स्थायी भाग र अन्तरा भाग, त्यसको पद्यात्मक व्यवस्थापनले हामीलाई चाहिँ सहयोग गरेका हुन्छन्। यसरी गर्दा अब हामीले गीत लेख्ने क्रममा त्यसको पद्यात्मक व्यवस्थापन गरेर त्यसको रूप निर्धारण गर्नु पर्यो, र पङ्क्ति चाहिँ स्थायी र अन्तरामा बाँडेर स्थायीमा चाहिँ एक वा एकभन्दा बढी, अन्तरामा पनि त्यही किसिमले दुई तिन चार पाँच गरी अनुप्रास चाहिँ फेरि चाहिन्छ। अघि मैले अनुप्रासको उदाहरण दिएँ, माथिदेखि तलसम्म अनुप्रासै नभइकन पनि गीत हुनसक्छ। त्यो गजलमा जस्तो एक प्रकारको भनौँ, अनुप्रास काफियाको यही हुनुपर्छ भन्ने नियम चाहिँ गीतमा नभएको हुनाले यो नभएर पनि गीत राम्रो बन्न सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तर प्रारम्भिक चरणमा गीत लेख्दा त्यो अनुप्रासमा पनि ध्यान दिएर लेख्नु सबैभन्दा राम्रो हुन्छ। अब हामी अब स्थायी र अन्तरामा व्यवस्थापन गर्न सक्ने भएपछि, गीतको रूप दिन सक्ने भइसकेपछि, अब अरू जुन कुराहरू छन् त्यो बारेमा पनि हामीले जान्नु जरुरी छ। त्यो अर्को कक्षामा हामी चर्चा गर्नेछौँ।